नमस्कार, म लक्ष्मीप्रसाद खरेल फेरि आज तपाईहरुको सामुन्ने संवैधानिक कानुनको एउटा विषयवस्तु सेपरेसन अफ पावर जसलाई संविधानवादको एउटा अनन्य एउटा पूर्व शर्तको रूपमा अथवा संविधानवादको एउटा तत्त्वको रूपमा लिइन्छ। सेपरेसन अफ पावर भनेको सरकारको स्ट्रक्चर अन्तर्गत एउटा सरकारको शक्तिहरुको बीचमा पृथकीकरण गरिन्छ। The powers of the governments are separated and there won't be any overlapping of the power of the government. That's why if there is the separation of power is exercised under any constitution, then it may assure limited government and even independence of judiciary can best be assured if there are powers separate. In this aspect that I am talking about, one of the most important ingredient of constitutionalism, separation of power itself, through its very name, that separation of power means power should be separated, means different function, and all powers, three different powers should be given different function, so that they can independently and autonomously they can perform their tasks. And mainly के रे शक्ति पृथकीकरणको सिद्धान्त भनेकै सीमित शासनको पनि अवधारणा हो। शक्ति पृथकीकरणको सिद्धान्तको अवधारणा पनि हो र यो के रे शक्ति पृथकीकरणको सिद्धान्तको अवधारणा भनेको संविधानवादको विधिको शासन र तपाईको चाहिँ सीमित शासनको एउटा अवधारणा हो। शक्तिलाई पृथकीकरण गरिनुपर्छ भन्ने विषय लिएर युरोपमा ठूलो बहस चलेको थियो र प्राकृतिक कानुनका एउटा दार्शनिकहरू, प्राकृतिक कानुन मान्ने सिद्धान्तकारहरूले जोन लक, त्योभन्दा अगाडिका हब्सले, त्योभन्दा अगाडिका तपाईको चाहिँ टोमस एक्विनास र त्योभन्दा अगाडिका टोमस मोरले पनि सरकारले आफ्नो शक्ति धेरै केन्द्रित गर्नु हुँदैन र यदि सरकारले अथवा राज्यले आफ्नो शक्ति एउटै अङ्गमा केन्द्रित गर्यो भने त्यसले निरङ्कुशताको जन्म दिन्छ, त्यसले जनताको अधिकारलाई हनन गर्छ र त्यसले एउटा विधिको शासनलाई सुनिश्चित गर्दैन भन्ने एउटा उनीहरूले एउटा चिन्तन मनन स्पेकुलेसन गरेको हुनाले यो प्रिन्सिपल अफ सेपरेसन अफ पावर भन्ने जन्मेको हामीले विश्वास गर्न सकिन्छ। र एक्चुअली what I would like to say you that philosophically separation of power ensures limited government. यसले चाहिँ सीमित शासनलाई सुनिश्चित गर्दछ र यसको वास्तवमा एउटा सिद्धान्त नै यो रहेको छ कि कुनै पनि मतलब कुनै पनि अङ्गमा दुईटा वा तीनटा एउटा अङ्गको शक्ति मतलब थन्किनु हुँदैन र त्यो शक्ति एकुमुलेट हुँदैन र तीनटै शक्तिले मतलब स्वतन्त्र रूपमा काम गर्न पाउनुपर्छ र त्यहाँ कुनै पनि कार्यमा कुनै पनि ओभरल्यापिङ टकराव पनि फंक्सनमा नो ओभरल्यापिङ in the function of any part of the state, any wing of the government, and to avoid the overlapping of the function of the government, this concept separation of power was emerged in Europe. Not only Europe, even in Eastern and Oriental civilization, this was practiced without fail. That even Nepal and India, that three different branches of the government were entitled to function and work independently. र यो वास्तवमा प्रिन्सिपल अफ सेपरेसन अफ पावर भनेको आज विश्वका विभिन्न देशमा आज अभ्यास गरिँदैछ। नेपाल, अमेरिका, भारत, साउदी अरेबिया भन्न सक्दिन, साउथ अफ्रिकादेखि लिएर युरोपका विभिन्न देशमा, फ्रान्समा देखि लगाएर उत्तर अमेरिकी, दक्षिण अमेरिकी विभिन्न संसारमा स्वतन्त्र राष्ट्रहरूमा शक्ति पृथकीकरणको सिद्धान्तको मतलब अभ्यास गरेको पाइन्छ। तर कम्युनिस्ट कन्ट्रीहरुमा चाहिँ somehow it's a not separation of power. In some of instances that power has been fused and power has been accumulated in one wing. Tentatively we can give our opinion that in those government there is not separation of power. The principle of separation of power भन्ने एउटा फ्रान्सका दार्शनिक मोन्टेस्क्यूको यो अवधारणा हो। मोन्टेस्क्यू भन्दा अगाडिका एकजना युरोपियन दार्शनिक, बेलायतका दार्शनिक जोन लकले एउटा पुस्तक लेखेको थिए, टु ट्रिटाइज अफ सिभिल गभर्नमेन्ट भन्ने एउटा मतलब नागरिक सरकारका दुईटा अनुबन्ध भन्ने पुस्तक लेखेका थिए। त्यो पुस्तकमा उनले नै एउटा हिन्ट दिइसकेका थिए कि राज्यको शक्ति चाहिँ पृथक हुनुपर्छ, राज्यको चाहिँ तीनटा अङ्गले बेग्ला काम गर्नुपर्छ, विधायिकी, कार्यपालिकी र
न्यायपालिकाको कार्य अथवा न्याय सम्बन्धी कार्य तीनटा सरकारका तीनटा अङ्गको आफ्नो आफ्नो स्वतन्त्र काम भएको हुनाले यही सिद्धान्तलाई नि सेपरेसन अफ पावर भनिन्छ। The latter Montesquieu was the originator of this principle of separation of power, and Montesquieu wrote a book Spirit of Law, जसलाई चाहिँ कानुनको आत्मा भनिन्छ। र यही प्रिन्सिपल अफ सेपरेसन अफ पावर अन्तर्गत अनुसरण गर्दै अन्तर्गत के अरे एउटा प्रशासकीय कानुन, विधि शास्त्र र राजनैतिक शास्त्रका चिन्तनहरू पनि यो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तबाटै बनेको छ। किनभने शक्ति पृथकीकरणको सिद्धान्तलाई प्रजातान्त्रिक अवधारणा मान्न सकिन्छ, जहाँ यदि शक्ति पृथक पृथक रह्यो भने न्यायपालिका पनि सशक्त हुन्छ, कार्यपालिकाले आफ्नो कार्यान्वयन सम्बन्धी नीति निर्माण गर्ने सम्बन्धी र आफ्नो एक्जिक्युसन अथवा आफ्नो जुन एउटा के अरे इम्प्लिमेन्टेसनको काम कार्यपालिकाले गरिरहेको छ भने विधायिकाले चाहिँ विधि सम्बन्धी ल मेकिङ बडी इज द ल मेकिङ बडी इज द फङ्सन अफ एक्जिक्युटिभ के अरे लेजिस्लेचर एन्ड इम्प्लिमेन्टेसन इज द मतलब टास्क अफ एक्जिक्युटिभ इन द सेम वे जुडिसियल पावर इज भेस्टेड विथ जुडिसियरी। र न्यायपालिका सम्बन्धी र न्यायिक शक्ति चाहिँ न्यायपालिकामा मतलब एउटा केन्द्रित हुने अथवा न्यायपालिकामा निहित रहने हुनाले तीनटा अङ्गले राज्यका तीनटा अङ्गले आफ्नो आफ्नै तरिकाले सेपरेट फङ्सन गरिरहेका हुन्छन् र वास्तवमा ओभरल्याप चाहिँ हुनु भएन। विधायिकाको काम कार्यपालिकाले गरेमा जनताको स्वतन्त्रता हनन हुन सक्छ र यदि कसैलाई कानुनको अख्तियारी बिना कार्यपालिकाले काम गरेमा त्यसमा शक्ति पृथकीकरण रहेको हुँदैन र कानुन निर्माण गर्ने एउटा सोल रेस्पोन्सिबिलिटी विधायिकाले भएको हुनाले यदि कार्यपालिकाले विधायिकी काम गर्दै गएमा त्यतिखेर जनताको अधिकार पनि हनन हुने हुन्छ र त्यो बेलामा चाहिँ जतिखेर न्यायपालिकाले तपाईको विधायिकाको काम गर्दै गरेमा के अरे न्यायाधीशहरू पनि विधायक बन्न जान्छन्। त्यसो हुनाले के देखिन्छ भने अमेरिकाको सिद्धान्तमा अलिकति जुडिसियरी रिभ्यूको सिद्धान्त प्रतिपादन भए पनि जुडिसियरी रिभ्यूको सिद्धान्त बमोजिम धेरै पोजिटिभ भएर तपाईको पोजिटिभ एक्टिभिजम हुन ठिक छ, तर कहिलेकाहीँ जुडिसियल एडभेन्चरिजमको पनि एउटा न्यायिक दुस्साहसको कुरा पनि आइरहेछ र कतिपय कुराहरू चाहिँ किनभने थर्ड विङ चाहिँ इलेक्टेड हुँदैन, यो कानुन बनाउने काम चाहिँ थर्ड विङको होइन फर्स्ट विङको लेजिस्लेचर हो, जसले चाहिँ प्रत्यक्ष जनताको म्यान्डेटबाट जो स्वतन्त्र रूपमा जो प्रत्यक्ष आवधिक चुनावबाट निर्वाचित भएका विधायिकाहरू हुन्छन्, जनताका प्रतिनिधि हुन्छन्, तिनीहरूले नै यो प्रजातन्त्र उपभोग गर्न पाउँछन्, जसलाई मतलब एउटा के भनिन्छ भने रिप्रेजेन्टेटिभ डेमोक्रेसी भनिन्छ। र इट इज under the separation of power, the whole law making body is the task of legislature, and whatever the laws or act or policies or even laws act or bylaws and rule are enacted, they all are implemented by executive part of the government। के उनीहरूले के भन्छ भने शक्ति पृथकीकरणको सिद्धान्तलाई कतिपय देशहरूमा चाहिँ एउटा निरपेक्ष एब्सोल्युट रूपमा पनि मान्न सकिँदैन, किनभने र के पनि भन्न सकिन्छ भने शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम कुनै पनि अङ्ग चाहिँ सबअर्डिनेट चाहिँ हुनु भएन, तपाईको चाहिँ त्यसको अधीनस्थ अङ्ग हुनु भएन। कार्यपालिकाको अधीनस्थ अङ्ग न्यायपालिकालाई बनायो भने शक्ति पृथकीकरण हुँदैन र जनताको अधिकार पनि रहँदैन। र जुडिसियल पावर भन्ने जुन जुडिसियल रिभ्यूको पावर जुन संविधानले न्यायपालिकालाई दिएको हुन्छ त्यतिखेर शक्ति पृथकीकरणको सिद्धान्तलाई पूर्ण रूपमा कार्यान्वयन र पालना गरेको मानिन्छ। किनभने कार्यपालिकाले तपाईको विधायिकाले बनाएको ऐन कानुनको कार्यान्वयन गर्छ। यदि ऐन कानुनको कार्यान्वयन गर्ने क्रममा कतिपय अधिकारहरू निचेमा आफ्नो पावरलाई चाहिँ नागेमा अथवा एक्सिड गरेमा अथवा आफ्नो पावरको चाहिँ दुरुपयोग गरेको खण्डमा त्यहाँ चाहिँ न्यायपालिकासँग चाहिँ न्यायपालिकीय अधिकार न्याय सम्बन्धी अधिकार हुन्छ, उसले कानुनको व्याख्या गर्दछ। कतिपय ठाउँमा इन द वे अफ running the government you see there is the usurpation of constitutional power of one branch of the government by another branch of the government. In that time you see there is shortfall of the exercise of separation of power। त्यो अवस्थामा के हुन्छ भने विधायिक न्यायपालिका जसलाई तेस्रो अङ्गको रूपमा लिइन्छ र न्यायपालिकाको चाहिँ वास्तवमा ब्यालेन्सिङ व्हीलको रूपमा काम गरिरहेको हुन्छ, एउटा चाहिँ सन्तुलन गर्ने चक्रको रूपमा काम गरिरहेको हुन्छ। र ब्यालेन्सिङ व्हीलको रूपमा काम गर्ने न्यायपालिकाले विधायिका र कार्यपालिकाका कार्यलाई नल एन्ड भोइड अवैध र गैर कानुनी र निष्प्रभावी घोषणा गर्न सक्छ। यो सिद्धान्त बमोजिम
के हुन्छ भने सेपरेसन अफ पावरले चाहिँ के गर्छ भन्दाखेरि जुडिसियरीको धेरै ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। कुनै पनि शक्तिलाई पृथक गर्नको लागि त्यसले जाँच गर्ने गर्छ, शक्तिको कसरी अभ्यास भएको छ, शक्तिको काहीँ कुनै एउटा शक्तिको अर्को शक्तिमाथि खप्रिने काम भएको छ कि कुनै एउटा शक्तिको प्रयोग अर्को शक्तिले गरेको छ कि। त्यो हुनाले मैले तपाईँलाई पहिला भनेको थिएँ भाइ, वान पावर चेक्स एनदर पावर। एउटा शक्तिले अर्को शक्तिलाई चाहिँ नियन्त्रण गर्ने गर्दछ। त्यो हुनाले शक्ति पृथकीकरणको सिद्धान्त जो 300 वर्ष अगाडि युरोपमा मोन्टेस्क्यू भन्ने एउटा महान दार्शनिकले एउटा स्पिरिट डी ल, एउटा कानुनको आत्मा भन्ने पुस्तकमा लेख्ने क्रममा उनले व्याख्या गरेका थिए। यो नै वास्तवमा यो उनकै सिद्धान्त पाउँछौँ। अमेरिकामा पनि यो सिद्धान्त कार्यान्वयन भएको पाउँछौँ, भारतमा पनि कार्यान्वयन भएको पाउँछौँ। किनभने एक्जिक्युटिभ पावर, लेजिस्लेटिभ पावर र जुडिसियल पावर चाहिँ डिफ्रेन्ट पावर हो। यो चाहिँ यो सरकारको संरचनाभित्र, सरकारको कार्यभित्र र सरकारको तपाईँको चाहिँ फङ्सनको आधारमा जुन संविधानको संविधानलाई हामी व्याख्या गर्न सक्छौँ कि कतिपय रिटर्न कन्स्टिट्युसनमा चाहिँ यस्ता कुराहरू चाहिँ लिखित रूपमै कोडिफाइड रूपमै यस्ता कुराहरू चाहिँ शक्तिको निहित गरियो, शक्तिको बारेमा व्याख्या गरिएको हुन्छ, शक्तिलाई किटान गरिएको हुन्छ। तर कतिपय संविधानमा चाहिँ लिखित संविधान नहुने देशमा परम्पराको रूपमा शक्ति पृथकीकरण को सिद्धान्त अभ्यास भइरहेको हुन्छ। तर पनि मैले भाइले भने, एज आई सेड प्रिभियसली, द्याट इन इङ्ल्यान्ड यु क्यान नट से द्याट there is the proper separation of power. It's a very ambiguously, some constitutional lawyer have explained that there is ambiguous exercise of separation of power under the Constitution of United Kingdom. The Constitution of United Kingdom is a very customary growth, and Constitution of United Kingdom, you see that it has been scattered under different type of act, different type of laws, and different type of different type of precedents. Constitution of United Kingdom has grown up and it has evolved. It is an evolutionary constitution. त्यो उनीहरूले शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ बेलायतको संविधानले तपाईँले विश्लेषण गर्नु हो भने अलिकति तपाईँले चाहिँ फरक प्रक्रियाबाट तपाईँले शक्ति पृथकीकरणको सिद्धान्त बुझ्न सक्नुहुन्छ। किनभने बेलायतको कन्स्टिट्युसनमा के भनिन्छ भने paramountcy of legislative law making power is very paramount and supreme in United Kingdom, and whatever the laws are made, whatever the laws are enacted, whatever the laws are framed, or whatever the laws are being pronounced, and whatever the laws are being promulgated by that Supreme Parliament, there is no judicial review of those legislative act of Parliament. त्यो उनीहरूले बेलायतमा चाहिँ अलिकति के भन्न सकिन्छ भने डिफ्रेन्ट टाइप अफ सेपरेसन अफ पावर इज प्र्याक्टिस इन कन्स्टिट्युसन अफ युनाइटेड किङडम। तर पनि के भनिन्छ भने 1972 मा जब युरोपियन युनियनमा र युरोपियन कम्युनिटी लमा जब बेलायत प्रवेश गरेको थियो, त्यसपछि चाहिँ के भन्न सकिन्थ्यो भने बेलायतको परम्परागत ओम्निपोटेन्स एन्ड ट्रेडिसनल सोभरेनिटी अफ पार्लियामेन्ट हेज बीन इरोडेड भन्ने कुरा आएको थियो। किन भन्दा त्यो बेलादेखि चाहिँ कतिपय मानव अधिकारमा पनि, मानव अधिकारको कन्भेन्सनमा पनि 1953 मा युरोपियन कन्भेन्सन अन ह्युमन राइटमा बेलायत प्रवेश गरेपछि कतिपय कुरामा चाहिँ न्यायिक पुनरावलोकन हुने कुरा पनि आइरहेको थियो। तर आज ब्रेक्जिटमा 2016 मा जब बेलायतले चाहिँ युरोपियन युनियनलाई छोडिदिएर जनमत सङ्ग्रहबाट चाहिँ जब ऊ चाहिँ बाहिरियो, त्यसपछि फेरि आज हामीले बेलायतमा चाहिँ संसदीय सर्वोच्चता भएको हामीले पाउँछौँ। र भारतमा पनि तपाईँको संवैधानिक कानुनको तपाईँले त्यहाँको स्ट्रक्चरलाई हेर्नु हो भने भारतमा पनि सेपरेसन अफ पावर भएको पाउँछौँ। किनभने अमेरिकाको प्रेसिडेन्सियल पावर र इन्डियाको प्रेसिडेन्सियल पावर इज क्वाइट डिफ्रेन्ट, बिकज इन अमेरिका it is very independently President of America nominates minister out of the Senate and out of the House of Representatives, but in India mostly the Council of Minister is made out of Lok Sabha or Rajya Sabha. त्यो उनीहरूले के देखिन्छ भने त्यहाँभित्रको कार्यकारी अधिकार भन्ने बित्तिकै राष्ट्रपति र मन्त्री परिषदलाई बुझाउँछ। नेपालमा पनि तर बुझाउँदैन। नेपालको संविधानमा 2047 सालको संविधानमा के भनिएको थियो भने के अरे एक्जिक्युटिभ पावर अफ द गभर्नमेन्ट अफ हिज मेजेस्टिक गभर्नमेन्ट अफ नेपाल सेल रिजाइड्स विथ किङ एन्ड काउन्सिल अफ मिनिस्टर लेखिएको थियो। श्री 5 र मन्त्री परिषद मिलेर नेपालमा कार्यकारी अधिकार हुन्थ्यो र स्वतन्त्र यो एउटा फङ्सन थियो 47 सालको संविधानमा। तर 63 र 72 सालको संविधान अन्तर्गत तपाईले राष्ट्रपतिलाई कार्यकारीमा समावेश गर्न सक्नुहुन्न। राष्ट्रपति इज नोवेयर अन्डर द एक्जिक्युटिभ पार्ट। इट्स अ भेरी अब्स्क्युर एन्ड इट्स अ डिफरेन्ट ट्रेन्ड अफ कन्स्टिट्युसनल
कन्स्टिट्युसनलिजम अफ नेपाल। र मैले अमेरिकामा भनिसकेँ, अमेरिकाको सिद्धान्तलाई चाहिँ शक्ति पृथ्वीकरणको सिद्धान्तलाई नियन्त्रण र सन्तुलनको सिद्धान्त हो। इट्स अ गुड इन्टेन्सेस अफ द चेकिङ अफ वान पावर अफ गभर्मेन्ट बाई एनदर पावर अफ गभर्मेन्ट। यु सी, इफ where the executive power of America has been vested to presidents make some of the presidential ordinance and president has the power of president issuing presidential order, but subject to law, subject to authority of Congress, he may issues any presidential order. त्यसकारण के बुझाउँछ भने अमेरिकामा राष्ट्रपतिले आफ्नो अधिकारको मतलब दुरुपयोग गरेमा उले चाहिँ आफ्नो कन्स्टिट्युसनल पावर if he exceeds and if his works is beyond the constitutional mandate, र उसको चाहिँ के हुन सक्छ भने त्यतिखेर उसको चाहिँ के हुन सक्छ भने तपाईको उसको विरुद्धमा न्यायिक पुनरावलोकन पनि हुन्छ र राष्ट्रपतिको विरुद्धमा राष्ट्रपतिलाई तपाईले के गर्न सक्नुहुन्छ, तपाईले चाहिँ इम्पिचमेन्ट, तपाईले चाहिँ त्यसलाई चाहिँ महाअभियोग लगाएर राष्ट्रपतिलाई हटाउन सक्नुहुन्छ। द्याट इज द पावर अफ इट इज मेन्सन अन्डर power 2 मतलब section article 2 of the constitution of the United States. In the same way, when there is impeachment of the president, you never forget the vice president of the United States shall preside of the Senate. सेनेट भन्ने जुन एउटा माथिल्लो 100 जनाको एउटा माथिल्लो सभा हुन्छ अमेरिकामा, त्यसको चेयरम्यानशिप चाहिँ अमेरिकाको राष्ट्रपतिको तपाईको त्यो महाअभियोगको समय उले चाहिँ त्यसको अध्यक्षता ग्रहण गर्ने हुन्छ। त्यसकारण के भन्न सकिन्छ भने कहिलेकाहीँ पावर चाहिँ कहिले पनि तपाईको एब्सोल्युट होइन, सेपरेसन अफ पावर। तर यसको सिद्धान्त यो छ कि भाइ नो पावर सुड बी मेड सबअर्डिनेट टु अनदर पावर। मैले भने विधायिका अन्तर्गत तपाईको हुनु भएन, के हुनु भएन, न्यायपालिका हुनु भएन, तर एक अर्कामा समन्वय हुनुपर्छ। बिकज यु से दे अल आर को-इक्वल एन्ड दे अल आर नट सबअर्डिनेट बट कोअर्डिनेट ब्रान्च अफ द गभर्नमेन्ट भन्छ। उनीहरूको बिचमा समन्वयात्मक र उनीहरू चाहिँ सहकार्य गर्दछन्। र अर्को कुरा चाहिँ एकाउन्टेबिलिटी जुन भने नि मैले, वान अफ द मोस्ट ग्लेरिङ एक्जाम्पल अफ सेपरेसन अफ पावर you can observe under the constitution of Nepal, because यहाँ के लेखिएको छ भने धारा 92 या धारा 84-85 मा हुनुपर्छ। के लेखिएको छ भने मन्त्री परिषद चाहिँ के छ भन्दाखेरि मन्त्री परिषदको कार्य जे जति हुन्छ कलेक्टिभली द काउन्सिल अफ मिनिस्टर shall be collectively responsible to के भनेको छ भने पार्लियामेन्टसँग हुन्छ, फेडरल पार्लियामेन्टसँग हुन्छ। र मन्त्रीहरू चाहिँ व्यक्तिगत रूपमा प्रधानमन्त्रीसँग उत्तरदायित्व जवाबदेही हुनुपर्ने र मन्त्री परिषद चाहिँ सामूहिक रूपमा के अरे सङ्घीय संसदसँग उत्तरदायी या जवाबदेही हुनुपर्ने। यस्तै गर्दा पनि शक्तिको पृथकीकरण गर्छ। किन भन्दाखेरि र अब कुरा शक्ति पृथक यु क्यान से बजेटमा पनि तपाईले बजेट फेल गर्न सक्छ। तपाईको कार्यकारीले चाहिँ तपाईको निरङ्कुश भयो भने तपाईको विधायिकामा चाहिँ त्यसको व्यवस्थापिकामा चेक गर्न सकिन्छ, बजेट फेल गर्न सकिन्छ। कुनै मोसनमा चाहिँ कुनै पनि तपाईको चाहिँ विभिन्न समिति हुन्छन् संसदमा, ती समितिहरूले चाहिँ के गर्ने गर्छ, समितिले चाहिँ प्रश्न चिन्ह खडा गर्न सक्छ, प्रश्न इन्क्वायर गर्न सक्छ मन्त्रीहरूलाई। यसरी के भन्न सकिन्छ भने पार्लियामेन्ट्री सिस्टमको चाहिँ कमिटी सिस्टम पनि एउटा चेक एन्ड ब्यालेन्स गर्ने एउटा संयन्त्रको रूपमा विकास भएको छ। यसले चाहिँ शक्तिलाई पृथकीकरण गरिरहेका हुन्छन् र त्यसकारणले के हुन्छ भने सबभन्दा ठुलो जनताको अधिकार हो। किनभने नेपालको संविधानको धारा 133 को उपधारा 1 र 2 मा सर्वोच्च अदालतको के अरे न्यायिक पुनरावलोकन सम्बन्धी एउटा अधिकार स्पष्ट रूपमा किटान गरिएको छ। त्यसमा कुनै पनि तपाईको चाहिँ प्रशासकीय कारबाहीले अथवा कार्यकारीको कारबाहीले अथवा कुनै पनि ऐन संविधानसँग बाजिएको खण्डमा सर्वोच्च अदालतले चाहिँ त्यो ऐनहरूलाई चाहिँ बाजिएको हदसम्म के गर्न सक्छ भने बाजिएको हदसम्म त्यसलाई निष्प्रभावी अथवा त्यसलाई चाहिँ नल एन्ड वाइट, त्यसलाई चाहिँ शून्यकरणीय गर्ने अधिकार सर्वोच्च अदालतमा न्यायपालिकामा भएको हुनाले वी क्यान बेटर से द्याट देयर आर सो मेनी इन्स्टान्सेस द पावर इज बिङ सेपरेटिङ। र भाइ एउटा कुरो सबभन्दा महत्त्वपूर्ण कुरा मैले के भने मैले भाइले के भने no power should be accumulated in one hand, or if it is accumulated in one hand, it gives the birth of absolutiveness and it gives the birth of it gives the birth of tyranny।
यसले चाहिँ के भन्छ निरङ्कुशताको जन्म दिन्छ। त्यसकारणले शक्ति पृथकीकरण राज्यको शक्तिको विषय पृथकीकरण गरिनुपर्छ। यो चाहिँ ब्यालेन्सिङ व्हिल भने नि भाइलाई त्यो नै न्यायपालिका सक्रिय हुनुपर्छ यो शक्ति पृथकीकरणको लागि। अनि अर्को सेकेन्ड मोस्ट इम्पोर्टेन्ट पार्ट वाट आई टोल्ड द्याट जुडिसियरीलाई के भनिएको छ भने त्यो बेलाको अमेरिकाको चौथो राष्ट्रपति तपाईँको चाहिँ जेम्स मेडिसनले के भन्दा रहेछन् भने इफ legislature has powers, executive has sword, but judiciary has the trust of people. जनताको विश्वासमा न्यायपालिका भएको हुनाले जनताको अधिकार चाहिँ न्यायपालिका स्थापना गर्छ। कहीँ कतै शक्ति हडपी शक्तिको मतलब एउटा चाहिँ दुरुपयोग अथवा हडप्ने काम भएमा त्यतिखेर त्यसको परीक्षण न्यायपालिकाले गर्ने हुनाले प्रिन्सिपल्ली वी जस्ट बिलिभ द्याट देयर इज द सेपरेसन अफ पावर इन द गभर्नमेन्ट or the constitution assures separation of power. And most why there should be separation of power, because मैले भाइलाई भनेको थिएँ अस्ति राज्यको शक्ति राज्य भनेको यस्तो चिज हो कि जहिले पनि शक्तिको हडप्नतिर उसको प्रवृत्ति चाहिँ विकास भइरहेको हुनाले एउटा के भनिएको थियो भने बेलायतको तपाईँको चाहिँ लर्ड ब्राइसले के भनेको थियो भने पावर करप्ट्स, पावर टेन्ड्स टु करप्ट, एब्सोल्युट पावर टेन्ड्स टु करप्ट। Absolutely, absolute power tends to corrupt. Absolute power corrupts absolutely. Power चाहिँ कस्तो हुन्छ भने भाइ उसको प्रवृत्ति भनेको चाहिँ जहिले पनि के हुँदो रहेछ भने शक्ति भन्ने चिजै त्यस्तो जो चाहिँ भ्रष्टाचारतिर के त्यो चाहिँ भ्रष्ट हुन खोज्छ अरे। र जहाँ तपाईँको निरङ्कुश शक्ति दियो, जहाँ तपाईँको चाहिँ निरपेक्ष शक्ति दिएको छ नि, एब्सोल्युट पावर दिएको छ नि, एकदमै तपाईँको चाहिँ विदाउट इन रिस्ट्रेन त्यो पावरलाई जहाँ चेक गरिएको छैन नि त्यो पावरले चाहिँ एब्सोल्युटली त्यसलाई चाहिँ निरपेक्ष रूपमै त्यसलाई त्यो शक्तिलाई भ्रष्ट गर्ने हुनाले तपाईँको शक्तिको पृथकीकरण हुनुपर्छ। किनभने सबै अङ्ग एउटै सबै कार्य चाहिँ एउटै अङ्गमा भयो भने के हुनसक्छ, जे पनि हुनसक्छ, मानव अधिकार पनि रहँदैन, तपाईँको सरकारको गतिविधिमा पनि नियन्त्रण गर्न सकिँदैन, रिस्ट्रेन गर्न सकिँदैन। एन्ड नो सिभिलाइजेसन यु क्यान एक्सपेक्ट फ्रम such accumulation of power, and even human right won't be defended, even your property right won't be defended, and even the civilized world shall turn to the barbarism. एउटा सभ्य समाज चाहिँ एउटा चाहिँ बार्बरिजम असभ्य र तपाईँको चाहिँ जर्जर अवस्थामा जान सक्छ। त्यो हुनाले शक्ति भन्ने कुरा चाहिँ मनोवैज्ञानिक रूपमा पनि यो मान्छे चाहिँ मनोवैज्ञानिक रूपमा के हुन्छ भने मान्छेसँग चाहिँ एउटा इन्स्टिङ्क्ट भन्छ, एउटा तपाईँको एउटा उसको सिद्धान्त पनि छ। तपाईँले चाहिँ फ्राइडको सिद्धान्त मान्छेको इन्स्टिङ्क्चुअल हुन्छ अरे क्या, यस्तो हुन्छ कि एकदम घटिया बेसर डिजायर हुन्छ मान्छेको, शक्तिको पनि बेसर डिजायर हुन्छ। त्यो हुनाले चाहिँ एउटा पर्खाल लगाइदियो भने इफ देयर इज अ वाल बिट्विन एक्सर्साइज अफ अल दिस पावर देन देयर वुड बी द प्रपर रेस्पेक्ट एन्ड प्रपर रेस्पेक्ट अफ द डक्ट्रिन अफ सेपरेसन अफ पावर। र यसमा मैले अनि अर्को कुरा के भन्छु भने भाइले चाहिँ मैले चाहिँ एउटा के भन्दाखेरि चाहिँ एउटा इन्टान्सेसर विषय पनि नेपालको संविधानमा पनि तपाईँको चाहिँ धारा 1 मै लेखेको छ, भाग 1 को धारा 1 मै लेखेको छ, कन्स्टिट्युसन इज द फन्डामेन्टल ल अफ द ल्यान्ड, एनी एक्ट अर लज इनकन्सिस्टेन्ट विथ दिस फन्डामेन्टल ल टु द एक्सटेन्ट अफ इट्स इनकन्सिस्टेन्सी स्याल बी नोल एन्ड वाइड भनेको छ। जहाँ संविधानको सर्वोच्चता हुन्छ त्यो ठाउँमा विधिको शासन स्थापना हुन्छ, संविधानलाई नाग्नै सक्दैनन्। यी सबै अधिकारहरू कार्यपालिकाको अधिकार, विधायिकाको अधिकार र न्यायपालिकाको अधिकार संविधानले डेलिगेट, संविधानले प्रत्यायोजन गरेका अधिकारहरू हुन्। संविधानकै अधिकार हो, संवैधानिक अधिकार हो। जुडिसियल पावर इज द कन्स्टिट्युसनल पावर अफ जुडिसियरी एन्ड लेजिस्लेटिभ पावर इज द कन्स्टिट्युसनल पावर अफ द लेजिस्लेचर एन्ड एक्जिक्युटिभ पावर इज द कन्स्टिट्युसनल पावर अफ द एक्जिक्युटिभ। यो चाहिँ संविधानभित्रैको कार्यपालिकीय अधिकार हो। कार्यपालिका अन्तर्गत उसले अर्डिनेन्स पनि जारी गर्न सक्छ, उसले चाहिँ नियमहरू बनाउन सक्छ, बट दोज अल आर रुल्स अर बाई रुल्स अर के अरे अर बाई लज आर सब्जेक्ट टु द म्यान्डेट अफ वाट यु अन्डरस्ट्यान्ड, म्यान्डेट अफ इट्स अ एक्जिक्युटिभ। नेपालको संविधान 2072 तपाईँले सरसरी त्यसको एउटा सिंहावलोकन सर्वे गर्नु हो भने तपाईँले प्रोपर के देख्न पाउनुहुन्छ भने तपाईँले चाहिँ सेपरेसन अफ पावर देख्न पाउनुहुन्छ। र किनभने कुनै पनि संवैधानिक आयोगको तपाईँको चाहिँ नियुक्तिको सिफारिस कसले गर्छ भने सिफारिस गर्ने काम तपाईँको चाहिँ कार्यपालिकाले गर्छ, प्रधानमन्त्री अथवा मन्त्री परिषदले गर्छ। त्यो किनभने मन्त्री परिषद आफैमा निरङ्कुश
अथवा त्यसले गरेका निर्णय त्यसका मतलब नियुक्तिका तपाईको सिफारिसहरू एकपक्षी एक्स पार्टी पनि हुन सक्छ। यसको सुनवाई चाहिँ अर्को संसदीय सुनवाई, त्यसलाई चाहिँ एउटा संसदीय सुनवाई समिति या त्यसको संसदीय सुनवाई ऐन अन्तर्गत कुनै पनि संवैधानिक अङ्गका प्रमुखहरूको नियुक्तिको लागि संसदीय सुनवाईबाट अनुमोदन हुनुपर्छ। Wherever there is the ratification of any appointment by under parliamentary hearing by the majorities of parliament, it assures what? It assures separation of power. In the same way, there is also testing of ordinance promulgated by executive. किनभने कार्यपालिका अन्तर्गत राष्ट्रपतिले कुनै पनि अध्यादेशलाई जारी गर्यो अथवा अध्यादेशको घोषणा गर्यो भने त्यो पनि 6 महिनाको लागि मात्रै हुन सक्छ, 3 महिनाको लागि। यदि त्यो नेक्स्ट टाइममा त्यसलाई पास गरिदियो भने नेक्स्ट सिटिङ अफ द पार्लियामेन्ट इफ इट इज इन्डोर्स देन इट बिकम्स ल, अदरवाइज इट सिज टु एक्जिस्ट भनेको छ। यो चाहिँ एक्जिस्ट गर्नै सिज गर्छ। त्यसो हुनाले नेपाली भाइ व्हाट यु हेभ टु अन्डरस्ट्यान्ड दैट under the same branch of the government, the task of the another branch of the government can possibly be done. के हुन्छ भने भाइ न्यायपालिकाको काम न्याय हो, न्याय दिने हो, न्याय सम्पादन गर्ने हो अथवा कानुनको व्याख्या गर्ने हो भन्दैमा तपाईले कतिपय कार्यपालिकाले पनि कतिपय ट्राइब्युनलहरुको इस्टाब्लिश गरेको हुन्छ। त्यही अन्तर्गत कानुन अन्तर्गत रहेर विधायिकाको शक्ति अन्तर्गत उसले चाहिँ केही न्यायपालिकाको काम पनि गर्न सक्छ। उसले जस्तो स्थानीय प्रशासन ऐन 2028 अन्तर्गत सिडिओको अधिकार, वन अधिकृतको अधिकार, त्यस्तै तपाईको चाहिँ भन्सारको अधिकार, युसी स्पेशल कोर्टको अधिकार हुन्छ, ट्रिब्युनलको अधिकार हुन्छ। त्यसकारण you don't think that it is totally absolute coordinate मा हुन्छ र कतिपय कुराहरु चाहिँ कानुन बनाउने पनि विधायिकाले पनि कार्यपालिकाले पनि कतिपय कानुनहरु बनाउन पाउँछ उसले विधायिकाको म्यान्डेट अन्तर्गत, र न्यायपालिकाले पनि कतिपय प्रेसिडेन्टहरुको चाहिँ इस्टाब्लिश गर्दछ। नेपालको संविधानले अदालतद्वारा आफ्नो कानुनको व्याख्या गर्ने र न्याय सम्पादन गर्ने क्रममा प्रतिपादित गरेका नजिरलाई चाहिँ कानुनले हैसियत नरहने भन्ने संविधानमा दिएको हुनाले एउटा संविधानलाई सरसर्ती हेर्दाखेरि हामी एउटा माथि रुखको माथिबाट पहाडको टुप्पा धराबाट तपाईले सर्वेक्षण गर्न सर्वियर अथवा माथि सर भनेको माथि भियर भनेको चाहिँ तपाईले यसरी यो तपाईले हेरे जस्तो यो यसरी माथि हेर्नु हो भने तपाईले चाहिँ त्यसको सिंहावलोकन गर्नु भने तपाईले सरसर्ती हेर्दा तीनटा अङ्गले कसरी काम गरेको छ, तीनटा अङ्ग कतिको स्वतन्त्र छन्, तीनटा अङ्गको स्वतन्त्र जस्तो न्यायपालिका सम्बन्धी कार्य के हो भन्ने कुरा, न्याय भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। कार्यकारिणीको अधिकार, कार्यपालिकीय अधिकार के हो भन्ने कुरा कार्यपालिका अन्तर्गतको कुरालाई तपाईले बुझ्नुपर्छ। कार्यपालिकाले के गर्छ भन्दाखेरि बजेट पेश गर्नेदेखि लिएर तपाईलाई थाहा छ नियुक्ति गर्ने र सबै संविधानको पालना गराउने काम चाहिँ न्यायपालिकाले गरेको हुन्छ, न्याय दिने काम गरे हुन्छ। यी दुईटाको बिचमा कहिलेकाहीँ खटपट हुने गर्छ। कहिलेकाहीँ के हुन्छ भने इभन तपाईले प्रिन्सिपल अफ सेपरेसन अफ पावर अन्तर्गत अहिले संहितामा देश गइसकेको हुनाले त्यहाँ पनि सेपरेसन अफ पावर छ। किनभने त्यहाँ राज्यमा पनि कतिपय कुराहरू चाहिँ राज्यको विधायिका छ, राज्यको चाहिँ कार्यकारिणी छ र राज्यको स्थानीय लेभलमा पनि अहिले कार्यकारिणी र विधायिकाको एउटा कन्सेप्ट आइसकेको छ। त्यो हुनाले के देखिन्छ भने आफ्नै कानुनहरू सशक्तिकरणमा गइसकेका छन्। लोकल लेभल लज एन्ड स्टेट लेभल लज हेज बिन प्रमलगेटेड एन्ड दे हेभ बिन इनेबल्ड, दे हेभ देयर ओन सेपरेट फङ्सन। तर पनि शक्ति पृथकीकरण भनेको हामीले के बुझ्नुपर्छ भने डिभोल्युसन अफ पावर भन्ने जुन आज छ फेडरलिजमको एउटा कन्सेप्ट बेलायतमा स्कटल्यान्डमा धेरै शक्ति चाहिँ दिइसकेको छ वेल्सलाई, र हामीले शक्ति पृथकीकरण बमोजिम अलिकति सानो युनिटमा पनि हामीले शक्ति दिन्छ। तर त्यसलाई चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भने शक्तिलाई पृथक त्यही लेभलको त्यही कन्सेप्टमा शक्तिलाई पृथकीकरण गर्न सकिन्छ। त्यो हुनाले हामीले आज व्हाट आई टट दैट separation of power, that is very intense and very beauty and one of the very pious commitment of the nation to secure rule of law and to secure the people's justice. That if there is separation of power, more separation of power, people would enable. More less separation of power, liberty would be in jeopardy. बुझ्यौ नि, तिम्रो स्वतन्त्रता नै जहिले पनि रिस्कमा हुन्छ, खतरामा हुन्छ। त्यसकारणले शक्ति पृथकीकरण गरिदिनु भयो भने शक्तिको पहिचान गर्नुपर्छ। के शक्ति केमा के शक्ति छ। तर पनि आज त्यो मात्रै शक्ति होइन भाइ। मैले एउटा किताबमा आर्टिकल लेखेको थिएँ, सेपरेसन अफ पावर भनेको त्यो मात्रै पनि ट्रेडिसनल कन्सेप्ट पनि जुडिसियरी लेजिस्लेचर र एक्जिक्युटिभहरू त्यो ट्रेडिसनल कन्सेप्ट हो।
जहाँ निर्वाचन आयोग बनेको छ, जहाँ लोकसेवा आयोग बनेको छ, स्वतन्त्र संवैधानिक आयोगको रूपमा, जहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनेको छ, जहाँ महिला आयोग बनेको छ, जहाँ थारू आयोग बनेको छ, जहाँ मधेसी आयोग बनेको छ, जहाँ महालेखा परीक्षकको आयोग एउटा स्वतन्त्र एउटा आयोग बनेको छ, जहाँ महान्यायाधिवक्ताको आयोग महान्यायाधिवक्ताको कार्यालय बनेको छ, यी सबै शक्तिहरूले पृथकीकरण गर्दाखेरि यिनीहरूले चाहिँ शक्तिलाई झन्झन पृथक गरिरहेको हुन्छ, आफ्नो आफ्नै शक्तिको प्रयोग गरिरहेको हुन्छ। त्यो हुनाले चाहिँ के हुन्छ भने बुवाईको लक्ष्मी वाट यु आर सपोज टु अन्डरस्ट्यान्ड द्याट इट इज इन्टेन्सेस द्याट देयर इज अ कोअर्डिनेसन बट नट सबअर्डिनेसन। समन्वय छ तर अधीनस्थ चाहिँ होइन, कसैलाई अधीनस्थ पार्नु हुँदैन कुनै पनि अङ्गलाई। यो नै संविधानवाद अथवा शक्ति पृथकीकरणको अथवा विधिको शासनको एउटा सुन्दर पक्ष हो। त्यसो हुनाले चाहिँ पावर युसर्पेसनलाई रोक्ने काम गर्दै रेस्ट्रिक्ट द usurpation of power, usurpation of one branch power by another branch of the government. एउटा हडप्नु भएन, एउटा निकायको अधिकार अर्को निकायले हडप्नु भएन। त्यो हडपियो भने सेपरेसन अफ पावर हुँदैन। त्यो उनीहरूले सेपरेसन अफ पावर भने जुन मोन्टेस्क्यूले एउटा ठुलो दार्शनिकले जुन फ्रान्सका दार्शनिकले कल्पना गरे, आज विश्वको धेरै खिलराज रेग्मीको समयमा सेपरेसन अफ पावर भएन भन्ने कुरा आउँछ। किनभने न्यायपालिकाको प्रमुख पनि कार्यपालिकाका प्रमुख बनाएको थिए। यस्ता कयौँ इन्टान्सेसहरू छन्। सर्वज्ञ र तुलाधर बसोस् राष्ट्रिय पञ्चायतको इलेक्सनमा पनि यो होइन, राष्ट्रिय पञ्चायत चाहिँ एउटा चाहिँ ल मेकिङ बडी होइन भन्ने कुरा त्यो बेला चाहिँ फैसला भएको देखिन्छ। त्यस कारण दिज अल आर इन्टान्सेस द्याट इज अ ब्युटी अफ मोडर्न डेमोक्रेसी इज द्याट द doctrine of separation of power, if duly respected, then it is the very ideal pillar of democracy where you find the supremacy of law and supremacy of constitution. जहाँ तपाईँले चाहिँ शक्ति पृथकीकरण पाउनुभयो, तपाईँले संविधानको सर्वोच्चता, संविधानको पारामाउन्सी, तर बेलायतमा चाहिँ यु डोन्ट थिङ्क द्याट बेलायतमा चाहिँ लिगल सिस्टम पनि पार्लियामेन्टको सोभरेनिटी भएको हुनाले त्यहाँ चाहिँ के छ भन्दा पनि संसदीय सर्वोच्चता छ, न्यायिक त्यहाँ चाहिँ संवैधानिक सर्वोच्चता छैन। त्यो हुनाले के पायो भने भाइले चाहिँ यो पनि आफ्नो आफ्नै व्याख्या छ। कतिपय ठाउँमा सेपरेसन अफ पावर नहुन पनि सक्छ। कम्युनिस्ट कन्ट्रीमा चाहिँ तपाईँको अधीनस्थ छ त्यहाँको न्यायपालिका,